वेलकम टू लव टिप्स इन नेपाली साथीहरु आज म तपाईहरुलाई बताउने छु कि गर्लफ्रेन्डलाई सेक्स गर्नको लागि कसरी मनाउने भन्ने बारे साथी तपाईको हट गर्लफ्रेन्ड छ र तपाईले उसलाई गर्नको लागि मनाउने धेरै कोसिस गर्नुभयो तर पनि अझैसम्म एक पटक पनि मनाउन सक्नु भएको छैन र निराश हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि हो त्यसैले केटा साथीहरुले यो भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म अवश्य हेर्नु होला सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो साथीहरु सेक्स केटा होस् या केटी दुवैको आवश्यकता हो र अझ यङ एजमा त यो कार्य गर्ने मन केटा र केटी दुवैको बराबर हुन्छ तर पनि अक्सर केटीहरू यसलाई इग्नोर गरे जस्तो गर्छन् र बिआफले यसबारे कुरा गर्दा रिसाएको नाटक गर्छन् यदि तपाईँको गर्लफ्रेन्डले पनि तपाईँसँग यस्तै व्यवहार देखाउँछ भने यो उसको रहर होइन बाध्यता हो र यहाँनिर गल्ती उसको होइन तपाईँको छ किनकि गर्ने मन त उसको पनि छ यो नेचुरल कुरा हो तर उसले यस कुरालाई इग्नोर किन गर्दैछ त मनभित्र सेक्स गर्ने इच्छा चाहना भरपूर हुँदा हुँदै पनि यसबारे सोच्नु जरुरी छ उसले यो कुरालाई इग्नोर किन गर्छ त उसले यो कुरालाई इग्नोर गर्ने एउटै कारण हो डर उसको मनभित्र एक प्रकारको डर छ घर परिवार आमा बुवा दाजुभाइको इज्जतमा मेरो कारण केही आँच आउँछ कि भन्ने खालको किनकि हाम्रो समाज नै त्यस्तै छ इन्जोय केटाकेटी दुवै मिलेर गर्छ तर भोलि केही गडबड भयो भने चरित्र हत्या केटीको मात्र गरिन्छ यही कारणले गर्दा अक्सर केटीहरू बिहेपछि मात्र सेक्स गर्ने भन्छन् त्यसैले यदि तपाईँले आफ्नो गर्लफ्रेन्डलाई सेक्सको लागि मनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले उसको मनभित्रको यो डरलाई हटाउन सक्नु पर्दछ यसको लागि तपाईँले यी पोइन्टहरूको राम्रोसँग फलो गर्नुहोला पोइन्ट नम्बर 1 शरीरभन्दा पहिले मन छुने कोसिस गर्नु साथै कुनै पनि कुरामा हतार गर्नु हुँदैन अझ यो केटीको मामलामा त झन् बिल्कुल हुँदैन यदि केटी पत्तिन साथ तपाईँले उसँग सेक्सको कुरा गर्नुहुन्छ भने कहिले पनि तपाईँले उसलाई मनाउन सक्नु हुँदैन त्यसैले सबैभन्दा पहिले केटीको मन जित्ने कोसिस गर्नु उसको भरोसा जित्नु उसको दिलमा एउटा असल प्रेमी बनेर बस्ने कोसिस गर्नु यसले कहिले पनि चिट गर्दैन धोका दिँदैन भन्ने केटीलाई फिल गराउनु त्यसपछि हेर्नु तपाईँकी गर्लफ्रेन्ड आफैले तपाईँलाई आफ्नो शरीर सुम्पनेछ यानि कि केटी गर्नको लागि सजिलै तपाईँको एक इसारामै तयार हुनेछ पोइन्ट नम्बर 2 गोप्यनीयताको हमेसा ध्यान दिनु साथी कतिपय अवस्थामा तपाईँको गर्लफ्रेन्डले सेक्सको लागि नाइ भन्नुको कारण यो पनि हुनसक्छ किनकि केटीहरूले इन्जोय भन्दा पनि पहिले घर परिवार आफ्नो इज्जतको ख्याल गर्छन् त्यसैले तपाईँले आफ्नो गर्लफ्रेन्डलाई सेक्स गर्नको लागि रिक्वेस्ट गर्नु पहिले उसलाई एकान्त शान्त र सुन्दर ठाउँमा लगेर प्रेमिल तरिकाबाट कम्फोर्ट जोनमा राखेर हामी बिच जे पनि हुन्छ यो कहीँ कतैबाट लिक हुँदैन भन्ने कुरा केटीलाई फिल गराएर सेक्सको लागि अप्रोच गर्नुभयो भने कहिले पनि तपाईँको गर्लफ्रेन्डले नाइ भन्ने छैन ऊ तयार हुन्छ गर्नको लागि पोइन्ट नम्बर 3 मनभित्रको डरलाई दूर गरिदिनु साथै कतिपय केटीहरू आफ्नो बिहेभसँग गर्ने मन हुँदा हुँदै पनि केही कुराहरू सोचेर गर्न डराउँछन् तर किस हक इजीसँग गर्न दिन्छन् र संवेदनशील अङ्गहरू टच गर्न पनि दिन्छन् तर गर्न दिँदैनन् अहिले हुँदैन बिहेपछि भन्छन् यसको एउटै कारण हो डर कस्तो डर त जस्तै भोलि केही कारणवश बच्चा बस्यो भने हुन त आजभोलि किशोर अवस्थादेखि नै यौन शिक्षाहरू दिन्छ तर पढ्नु र प्र्याक्टिकल्ली गर्नु धेरै फरक कुरा हो त्यसैले यस्तो अवस्थामा तपाईँको गर्लफ्रेन्डले नाइ भन्छ भने तपाईँ नरिसाइ उसलाई प्रेमिल तरिकाबाट केही हुँदैन भन्ने कुराहरू गरेर उसलाई भरोसा दिलाउनुहोस् त्यसपछि तपाईँको गर्लफ्रेन्ड अवश्य गर्नको लागि तयार हुनेछ साथीहरू यस्तो तरिकाबाट तपाईँले गर्लफ्रेन्डलाई मात्र होइन अरू केटीहरूलाई पनि गर्नको लागि मनाउन सक्नुहुनेछ आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सेयर गर्नुहोला यदि भिडियो मन परेन भने मजासँग डिसलाइक पनि गर्न सक्नुहुन्छ र तपाईँको कुनै समस्या छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु बाई लभ यु